हिमाल स्टिल प्रेजेन्स सत्य संवाद। लचिलो जति बलियो त्यति। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ। म आज उहाँसँग सत्यको निकट पुग्ने गरी संवाद गर्ने प्रयत्न गर्नेछु। त्यस्तो संवाद जो समसामयिक आम जिज्ञासाहरू रहनेछन्। नेपालको पछिल्लो यसो अवस्था हेर्दा अन्यल राजनीतिक अस्थिरता, मङ्सिर 4 मा एकैपटक प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुँदैछ एकै चरणमा। त्यो चुनावले निकास दिन्छ कि दिँदैन, त्यो नदिँदा के मुलुक तदर्थमा यथास्थितिमै चल्दैन भने विकल्प के छ? राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी विकल्पको पनि कुरा गर्छ। त्यसकारण पनि यो विषय पनि उठान गर्नेछु। समग्रमा भन्नुपर्दा समसामयिक विषय सत्यको निकट, यसरी विषयलाई म उठान गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद जीवरामजी। अब म सिधै कहाँ प्रवेश गरेँ भने तपाईले 5 वर्षका लागि जनताबाट निर्वाचित भएर आउनुभयो। झन्नै 14 दिन त्यो अवधि बाँकी रहँदा राजीनामा तपाईले गर्नुभयो। मानिसले के प्रश्न उठाए भने सस्तो लोकप्रियता आर्जन गर्नका लागि राजेन्द्र लिङ्गदेन माहिर हुनुहुँदो रहेछ, अर्थात् चतुर, धुर्त्याइ, त्यो लाभ, राजनीतिक लाभ लिनका लागि मात्रै, यसको केही तुक छैन भने। यो प्रश्न आम मानिसका तर्फबाट आएको, के भन्नुहुन्छ? त्यस्तो कुराको त जवाफ मसँग के हुन्छ र? अब त्यो सोचप्रति मैले दुःख व्यक्त गर्ने बाहेक, दया व्यक्त गर्ने बाहेक मसँग के कुरा हुन्छ र? तर मैले तथापि राजीनामा, खास गरी मैले जो राजीनामाकोबाट सन्देश के दिन खोजेको? हैन, मैले राजीनामा दिन खोजेको के हो भने नेपालको राजनीतिमा नैतिकता भन्ने चिज मरेको छैन भन्ने कुरा दिन खोजेको हो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले सुसंस्कारको राजनीति स्थापना गर्न खोजेको, देशमा सुशासन कायम गर्न खोजेको कुरा व्यवहारमै देखाउन चाहन्छ भन्ने कुरालाई मैले प्रमाणित गर्न। राजीनामाबाट सुसंस्कार हो, संस्कृति र नैतिकता कसरी हुन्छ? सुन्नुहोस् न, राजीनामाबाट भन्ने कुरा भन्दा पनि के हो भन्दाखेरि, पहिलो कुरा त मैले अरू ठाउँ पनि भनिसकेको छु, सार्वजनिक रूपमा भनेको छु र मैले संसदमै पनि भनेको थिएँ, निर्वाचनको घोषणा भइसकेपछि सरकार पनि काम चलाउमा परिणत हुन्छ र संसद पनि विघटन भएर जानुपर्दछ। अब यो संसद समाप्त गर्नुपर्छ, यसरी चलाइराख्नु हुँदैन भन्ने हाम्रो धारणा थियो। मैले आफ्नो कुरा राखेको पनि थिएँ, तर त्यसतर्फ अरू कसैको ध्यान गएन। त्यो एउटा समय अवधिसम्म थियो कि दरखास्त दिइसकेपछि मात्रै सांसदहरूको चाहिँ पद समाप्त हुने भन्नेमा थियो भने अहिले पछि मैले जुन बेला राजीनामा दिन लागेँ नि, त्यस बेला त ऐनमै संशोधन गरेर मङ्सिर 4 गते पछि पनि, चुनाव भइसकेपछि पनि सांसदको अवधि लम्ब्याउने, सांसद पदको अर्को निर्वाचित सांसदहरूले आएर शपथ ग्रहण नगरेसम्म यो संसद कायम रहने व्यवस्था गर्न लाग्यो भने त्यो भन्दा घोर अनैतिक काम के हुन सक्छ? तपाईं सरकारवालालाई यो दबाब दिन खोजेको? सरकारवालालाई दबाब भन्दा पनि अहिलेको संसदीय संरचनामा एक सिट भएको राप्रपाले चाहेर त्यहाँ विरोध गरेर अथवा त्यसलाई रोक्न सकिने अवस्था थिएन। कमसेकम अब म चाहिँ त्यो अनैतिक कामको भागीदार बन्न हुँदैन, त्यो संसदमा अब बसिराख्नु उचित हुँदैन भनेर व्यावहारिक रूपमा भन्नुहुन्छ भने संसदको निर्वाचनको घोषणा भइसकेपछि नै म संसद जान छोडेको थिएँ। त्यो सही गर्ने, भत्ता लिने त्यो काम मात्रै अब गरिराख्नु उचित हुँदैन, उपयुक्त हुँदैन, अनुचित हुन्छ भनेर म गइराखेको थिइनँ। तर जब यो विधेयक पेश गरियो
त्यसपछि भने चाहिँ मलाई अत्यन्तै लज्जाबोध भयो र अत्यन्तै म चाहिँ दुखित पनि भएँ। त्यसकारण अब यो चाहिँ अनुचित मात्रै होइन, अनैतिक हुन्छ। त्यो चाहिँ अब संसदमै गएर भनेरै छोड्नु राम्रो हुन्छ। कमसेकम अरूलाई पनि थाहा होस्, देशलाई थाहा होस्, ठुला राजनीतिक दलहरूले, खास गरी अहिले सत्तारूढ गठबन्धनले कुन तहको अनैतिक काम गर्न लागेको छ भन्ने कुरा बुझ्न बुझाउन मद्दत पुगोस् भनेर म संसदमै गएर घोषणा गरेर हिँडेको हुँ। यो कुनै प्रचारको लागि, कुनै लोकप्रियता हासिल गर्नको लागि गरिएको विषय होइन कि। प्रतिनिधि सभाको निर्वाचनको तिथिमिति घोषणा भइसकेपछि चुनाव हुने सालाखाला टुङ्गो लाग्यो। अब जनताका प्रतिनिधिहरू जनताका माझमा जानुपर्छ, त्यसकारण तलब भत्ता सुविधा लिएर बसिरहनु हुँदैन भन्ने हिसाबले तपाईँले एक हिसाबले नैतिकताको पाठ सिकाउने हिसाबले त्यो सन्देश प्रवाह गर्ने प्रयत्न गर्नुभयो। तर तपाईँ त्यो जसलाई इङ्गित गरिरहनु भएको छ नि, जुन ठुला मानिएका ठानिएका अर्थात् जनताबाट चुनिएका पार्टीका उनीहरू स्वयं तिनीहरू अनैतिक छन् भन्ने तपाईँलाई लागिरहेको छ। तर तालमेलको कसरतमा फेरि तपाईँ तिनैसँग हुनुहुन्छ भन्ने सुनिन्छ। तालमेल हुँदैछ हाम्रो भन्नुहुन्छ। यस्तो कुरा हो, यो अहिले खास गरी यो पछिल्लो जे गतिविधिहरू भइराखेको छ यो सत्तारूढ गठबन्धनको तर्फबाट भइराखेको छ र सत्तारूढ गठबन्धनसँगको कुरा हो। र फेरि यो अलग कुरा हो र चुनावमा तालमेलको कुरा अलग विषय हो है। अहिले त हामी अझै एक कदम अगाडि बढेर के भनिराखेको छौँ भने यदि ठुला पार्टीहरू र खास गरी सत्तारूढ गठबन्धनलाई प्रजातन्त्रमा विश्वास छ, निष्पक्षता, स्वतन्त्रता, पारदर्शिता भन्ने कुरामा विश्वास छ भने कोही प्रधानमन्त्री भएर चुनाव लड्ने, कोही मन्त्री भएर चुनाव लड्ने, कोही सांसद भएरै चुनाव लड्न पाउने, अनि कसैले चाहिँ भुइँबाट चुनाव लड्नु पर्ने, अब त्यो चाहिँ नि उचित होइन। त्यसकारणले अहिले त यो सरकार विघटन गरेर चुनावी सरकार गठन गरेर जानुपर्ने हो। निष्पक्ष सरकार जो चुनाव लड्दैनन्, चुनाव प्रयोजनको लागि मात्रै एउटा सरकार बनाएर जानुपर्ने हो। त्यो कुरा पनि हामीले चाहिँ भनिराखेको छौँ। तर अब त्यो कुनै सम्भावनाहरू देखिँदैनन्। तर पनि हामीले कमसेकम अरूले के गर्छन् आफ्नो ठाउँमा छ, तर हामी चाहिँ त्यो गलत काममा सहभागी नहुने भनेर हामीले यस प्रकारका कुराहरू उठाइराखेका छौँ। र आफूले संसदबाट राजीनामा दिएर एउटा संस्कारको राजनीति जीवित छ, नैतिकता भन्ने जीवित छ भन्ने अब सन्देश दिएका छौँ। अब जहाँसम्म तालमेलको कुरा गर्नुभएको छ, त्यो कुनै राजनीतिक दलहरूसँग सैद्धान्तिक गठबन्धन गरेर जाने होइन, कसैसँग पनि होइन। हामीले खालि जिल्ला तहमा आवश्यकता अनुसार अरू दलहरूको गठबन्धन बनेर आउँदाखेरि चुनावमा राप्रपाले चाहिँ कसैसँग मिल्नु हुँदैन है भन्ने कुरा हुन्छ र कि चुनाव त जित्नु पर्यो। जित्नको लागि मेरो निर्वाचन क्षेत्रमा अरू 6 वटा दल मिलेर आउने मेरो विरुद्ध, अनि अर्को कसैले बाँकी रहेको दलले तिमीलाई सघाउँछु, तिमीसँग मिल्छु भन्दाखेरि मैले चाहिँ मिल्दिनँ भन्ने त्यस्तो मूर्खता कसैले गर्छ होला। र त्यस कारणले हामीले अहिले पार्टीबाट के नीति बनाएका छौँ भने स्थानीय स्तरमा, जिल्ला स्तरमा तालमेल गर्न सक्ने, कसैसँग सहकार्य गर्न सक्ने बाटो चाहिँ खुल्ला राखेका छौँ। त्यो के सत्तारूढ दलवाला जो 5 दलीय गठबन्धन, त्यसमा अझै अरू थपिन सक्ने कुरा पनि गरिँदैछ। उनीहरूसँग चाहिँ हुँदैन कि उनीहरूसँग पनि ओपन हो, वा प्रमुख प्रतिपक्ष नेकपा एमाले लगायतसँग पनि तालमेलको कुरा हो? तालमेलको हकमा, सिट तालमेलको हकमा जोसँग पनि खुल्ला हुन सक्छ। तर अहिले हामीले देशको परिस्थिति हेर्दाखेरि तुलनात्मक रूपमा अलिकको बेसी राष्ट्रवादी छ, देशभक्त छ। अब त्यस्तो पार्टीहरूसँग हाम्रो चाहिँ सहकार्यको सम्भावना बेसी हुन सक्छ। कसलाई चाहिँ तपाईँ अलिक देशभक्त, अलिक राष्ट्रवादी ट्रेन्डको छ भन्ने ठान्नुभयो? होइन, अहिले हामीले यो त्यो भन्ने भन्दा अब जब कुरा हुन्छ, कुरा हुँदै गएपछि ती दलहरूको बारेमा उनीहरूले हामीलाई दिने रेस्पोन्स त्यसमा पनि चाहिँ भर पर्छ। र अहिले दलहरूकै विशेषमा कुरा गर्ने, अहिले गठबन्धन र प्रमुख प्रतिपक्षको हिसाबले गर्ने हो भने तुलनात्मक रूपमा एमाले हाम्रो नजिक छ राष्ट्रियताको सवालमा भन्ने कुरा त सार्वजनिक छ। त्यो मेरो मुखले भनिराख्नु पर्दैन कि तुलनात्मक रूपमा ऊ अलि बढी देशभक्त राष्ट्रवादी छ भन्ने कुरा त
समयक्रमले पनि चाहिँ देखाएको छ। त्यसमा त्यो भन्नमा हामीले कुनै कन्जुसियाइ गर्नुहुन्न, भोलि हाम्रो तालमेल होस् या नहोस्, तर अन्य दलहरू भन्दा चाहिँ त्यो फरक छ। तपाईहरूको एजेन्डासँग नेकपा एमाले अलि सन्निकट छ अरूको तुलनामा। राजनीतिक एजेन्डा त आफ्ना छँदैछन्, त्यसमा धेरै फरक पनि छ हैन, केही निकटता पनि होला, केस्रा केलाएर गयो भने कतिपय विषयहरू सन्दर्भमा, तर राष्ट्रियताको सवालमा। यहाँ एउटा मसिनो म प्रश्न उठान गरेँ। कमल थापाजी त्यही पार्टीबाट यो कुरा चाहिँ नगरे होइन, नगरे किन, सार्वजनिक कुरा छ। तपाईँ सार्वजनिक रूपमा एउटा व्यक्ति हो जुन पार्टीको नेता हुनुहुन्छ, तपाईँले आफ्नो पर्सनल विषय राख्न सक्नुहुन्न यो मुद्दालाई। कमल थापाजी त्यही नेकपा एमालेको सहयोगमा उहाँ पनि एक दुई ठाउँमा चुनाव लड्ने हिसाब किताब हुन्छ। स्थानीय तहको चुनावमा सूर्य चुनाव चिन्ह नै लिएर उहाँको पार्टी कता कता संलग्न भयो, भलै कतै चुनाव जितेको अर्थ लागेन। त्यो कसरी तपाईँहरू एमालेसँग, कमल थापाजी पनि त्यहीँ, तपाईँ पनि त्यहीँ, के भएको यो गठबन्धन गरेर जाने कुरा भएको भए सायद उहाँ रहेको गठबन्धनमा बस्ने कि नबस्ने भन्ने छलफल हुन्थ्यो होला, सैद्धान्तिक कुराहरू छलफल हुन्थ्यो होला। तर मैले सार्वजनिक रूपमा भनिसकेको छु र आज पनि फेरि तपाईँको अगाडि दोहोऱ्याउँछु कि राप्रपाले औपचारिक रूपमा र खासै आधारभूत रूपमा कसैसँग पनि गठबन्धन गरेर जाँदैन। त्यसै कारण सिट विशेषको तालमेल गरेर जाने हुनाले उहाँलाई एमाले अलग कुनै ठाउँमा सिट दिन्छ, आफ्नो ठाउँ छोडिदिन्छ भने त्यो हाम्रो आपत्तिको विषय भएन। तर उहाँसँग हाम्रो सहकार्य यसमा हुँदैन। यति चाहिँ तपाईँ अध्यक्षको नाताले यो आम मानिसको चासो, एउटा कार्यकर्ता जनको पनि नजिक ढङ्गले त्यो बुझ्ने सायद उनीहरूको पनि चासो हुन सक्छ। कति सिटमा तपाईहरू 165 सिट मध्ये कति सिटमा एक्लै राष्ट्रिय प्रजातन्त्र पार्टी लड्छ, कति ठाउँमा अर्थात् कति सिटमा चाहिँ नेकपा एमाले वा अरू पार्टीसँग तालमेलको सम्भावना छ, यो खुलासा गरिदिनुहोस् न, सुनौ न। यति त सिट अहिले तोकेर भन्ने बेला पुगेको छैन। तर के कुरा स्पष्ट पार्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले योचोटि 165 वटै प्रतिनिधि सभा र 330 वटै प्रदेश सभामा आफ्नो उम्मेदवार उठाउने गरी प्रारम्भिक तयारी सकिसकेको अवस्था छ। हामीले अब तालमेल गर्दाखेरि केही सिटहरू छोड्नुपर्ने, केही सिटहरू लिनुपर्ने हुन्छ। तर थोरै सिटमा हामी तालमेल गर्छौँ र धेरै सिटमा आफू एक्लै चुनाव लड्छौँ। अनि यो पनि बताइदिनुहोस् न, यो सिस्टमभित्र तपाईँ र तपाईँका साथीहरू चुनाव लडेर के प्राप्तिका लागि तपाईँहरू चुनाव लड्ने र कुन सिस्टम, यही सिस्टमभित्र त लड्ने हो होइन? ठिकै भन्नुभयो। हामी अहिले यही सिस्टमभित्र छौँ र यो सिस्टमभित्र, यो प्रणालीभित्र किन छौँ भन्दाखेरि यही प्रणालीभित्र बसेर यो प्रणालीमा रहेका नमिलेका चिजहरू मिलाउन सकिने। के भने होइन नमिलेका? हामीले अहिले त उठाइराखेको छौँ नि, शासकीय प्रणाली, निर्वाचन प्रणाली, यी सबैमा परिवर्तन गर्ने गरी यहीभित्र बसेर परिवर्तन गर्न सकिन्छ भनेर हामी चाहिँ अहिले यो प्रणालीसँग सहकार्य गरिरहेका छौँ। यो त हाम्रो घोषित लक्ष्य हो। अहिले हामी एउटा प्रणालीमा चुनाव लडिराखेका छौँ, तर हामीले यो चुनाव प्रणालीमै परिवर्तनको कुरा उठाइराखेका छौँ। अब पूर्ण समानुपातिक संसद हुनु पर्यो, सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो, जनताले प्रत्यक्ष निर्वाचित गर्ने प्रधानमन्त्री हुनु पर्यो, जनताबाट निर्वाचित प्रधानमन्त्रीले देशको शासन व्यवस्था चलाउने व्यवस्था हुनु पर्यो र अभिभावकीय संस्थाको रूपमा राजा रहनु पर्यो भनेर भनेका छौँ। कि अब हामीले यो कुरा, यही व्यवस्था अहिलेकै प्रणालीमा राम्रो सिट प्राप्त गरेर निर्णायक हैसियत प्राप्त गरेपछि यसलाई परिवर्तन गरेर जान सकिन्छ भनेर यो प्रणालीसँग सहकार्य गरिरहेका छौँ। अर्थात् संविधानमा संशोधन। तपाईँ प्रदेश सरकार उप रिजिट हुनुहुन्छ, अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश सरकारको अस्तित्वलाई सिद्धान्त त स्वीकार्न तयार छैन होइन? तर तपाईँ फेरि प्रदेशमा उम्मेदवार बनाउँदै हुनुहुन्छ, यो विरोधाभास भएन यो? होइन, अहिले त हामीले त यो अहिलेको भनौँ न संसदीय प्रणालीमै हामीले चाहिँ धेरै कुराहरूमा असहमति जनाइराखेका छौँ नि। मैले अघि भने असहमतिका बिचमा पनि उम्मेदवार होइन। हामीले त के हो भने यो प्रणालीमा परिवर्तन गर्न दुईटा बाटा छन्। कि चाहिँ हामीले सडकमा अथवा जङ्गलमा बस्नु पर्यो
कि त यही प्रणालीमा चुनावमा भाग लिने, बहुमत प्राप्त गर्ने र संविधानले दिएको अधिकार प्रयोग गरेर यो संविधानमा परिवर्तन गर्ने, संशोधन गर्ने र हामीले दोस्रो बाटो लियौँ। त अनन्त लामो राजनीतिक यात्रा तय गर्न लाग्नुभयो। यो त नाति पनाति जनातिको पालामा पनि नसिद्धिने यात्रा भयो। यो आज रेकर्डमा रहोस् है। कसैलाई यो बाटो लामो जस्तो, असम्भव जस्तो लाग्छ, तर मलाई के विश्वास छ भने यही बाटोबाट, यही संसदबाट आउने, भनौँ न संसदबाटै यो विषयहरूमा परिवर्तन गर्न सकिन्छ र हामीले भनेका चिजहरू प्राप्त गर्न सकिन्छ। त्यो असम्भव छैन। भनेको 2/3 बहुमत ल्याउन सकिन्छ भने म भन्दैछु जीवरामजी कि प्रदेश पनि हामीले उपयोग गरेछौँ। ठट्टा चाहिँ नगर्नुस् है फेरि यो, किनभने 2/3 बहुमत भनेको कांग्रेस र एमाले स्वयं हामी ल्याउन सक्दैनौँ। अब त मिलेर जुलेर मिलिजुली खानुपर्छ भनेर कांग्रेस र कम्युनिस्ट मिलेर खाइरहेका छन् लामो समयदेखि यो देशमा राज्य। सुन्नुहोस्, हामी अहिले चाहिँ नि 2/3 बहुमतको कुरा गरेका छैनौँ यो चुनावमा। तर संविधान संशोधन त 2/3 चाहिन्छ नि। कांग्रेस एमाले मिल्यो भने 2/3 बहुमत प्राप्त हुँदैन, 2/3 पुग्दैन। राप्रपा कांग्रेस एमाले मिल्यो भने आउने संसदमा 2/3 बहुमत पुग्दैन त, पुर्याउन सकिन्छ नि। अरु दल कांग्रेस र एमालेले तपाईको एजेन्डालाई कसरी स्वीकार्दैन? कांग्रेस यत्रो लाभ लिइरहेछ, तपाईले यत्रो राजनीतिक पार्टीका नेताहरूलाई ल्याएर यहाँ कार्यक्रम गर्नुहुन्छ, यसरी देश बुझ्नु भएको छ। तपाईले कांग्रेस एमाले को हो भन्ने थाहा पाउनु भएको छैन। कांग्रेस एमाले भन्ने त्यही पार्टी होइन जुन पार्टीहरूले 52 साल फागुन 1 गते माओवादीले औपचारिक रूपमा विद्रोहको घोषणा गरेर जंगल पस्नुभन्दा अगाडि त उनीहरू 40 बुँदे माग लिएर चाहिँ सरकारसँग आएको थिए नि त, है। सायद शेरबहादुर देउवाको नेतृत्वको सरकार थियो कि माओवादीले के भनेको थियो, गणतन्त्र पनि मागेको थिएन, धर्मनिरपेक्षता संहिताको विषय नै उठाएको थिएन। उसले मूलभूत रूपमा जनजीविकाका अन्य थुप्रै विषयहरू त थिए नै, तर मूलभूत रूपमा उसले संविधान सभाको निर्वाचनको माग गरेको थियो, होइन। संविधान सभाको निर्वाचन समेत स्वीकार्न नसकेर कांग्रेस एमालेहरूले माओवादीलाई जंगल पठाए। जब माओवादीले 10 वर्ष ठोकेर कांग्रेस एमालेलाई संविधान सभा मात्रै होइन गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता समेत स्वीकार्ने बनायो, बनायो भने मलाई के विश्वास छ भने यो कांग्रेस एमालेहरू अत्यन्तै लचक छन्। तपाईको पथमा आउँछन् भने होइन, लचक छन्। राप्रपाले एउटा निश्चित साइजको मात्रै शक्ति आर्जन गर्यो भने कांग्रेस एमालेलाई माओवादीले जस्तो ठोकेर होइन, सम्झाएर बुझाएरै देशले अहिले पक्डिराखेको गलत बाटोबाट सही ट्र्याकमा ल्याउन सकिन्छ। उनीहरूको सहमतिबाटै प्रदेश खारेज गर्न सकिन्छ। कुनै न कुनै ढङ्गले राष्ट्र संस्थालाई स्पेस दिने वातावरण बनाउन सकिन्छ। हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सकिन्छ र देशलाई गलत लिगमा जो गइराखेको छ त्यसबाट सही लिगमा ल्याउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। त्यसकारणले अहिले हामीले जे कुरा भनिराखेको छौँ त्यसमा केही परिमार्जन होला, केही सुधार होला, तर कांग्रेस एमाले समेत आउनेछन् र उनीहरूको समेत साथ र समर्थनमा देशमा अहिले प्रणालीमा रहेका त्रुटिहरू, शासकीय व्यवस्थामा रहेका त्रुटिहरू सुधार गरेर अगाडि जान सकिन्छ भन्ने विश्वास। राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यो पटकको प्रतिनिधि सभाको निर्वाचनको म कुरा गरिरहेको छु र त्यसमा समानुपातिक सहित प्रत्यक्ष कतिजना जित्ने तपाईहरूको दाबी या आन्तरिक तपाईहरूको रिडिङ छ? समानुपातिकमा कति जति तपाईहरूले आश गर्नु भएको छ? यस्तो छ, समानुपातिकमा त राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो पार्टी बन्यो भने कसैले अचम्म मान्नु पर्दैन। समानुपातिकमा समानुपातिकतर्फ ठट्टा त गरे हैन तपाईले? त्यसमा तपाईले यो रेकर्डमा राख्नुस् न मेरो कुरालाई। अब धेरै दिन नै छैन राजेन्द्र लिङ्गदेनले नपुग्ने हावादारी कुरा गरेर आजको दिनसम्म तपाई यो जिल्ला गएको हुनाले के उत्साहित हुनुहुन्छ त्यहाँको देखेर कि के भनिरहनु? त्यति मात्र होइन, म देशभर हिँडिराखेको छु, जनताको मनोविज्ञान बुझिराखेको छु र देशको परिस्थितिको बारेमा राम्रो जानकार राख्दछु। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी समानुपातिक प्रत्यक्षतर्फ सबैतर्फ नै राम्रो मत लिएर आउँछ मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी यसपालि मुख्य शक्तिको रूपमा, मुख्य पार्टीको रूपमा नेपाली राजनीतिमा र आगामी संसदमा आउँछ। त्यो किन भन्दाखेरि
अहिले 3 दशकदेखि देशलाई आधार हैन, बताइदिनुस् है 3 त्यो दशक आउँछ आउँछ हो, के आधारमा आउँछ 3 दशकदेखि मह्म। केही सीमित राजनीतिक दलहरू र तिनका पनि नेताहरूले देशलाई जुन ढङ्गले बन्धक बनाएर राखेका छन्, देशमा यो अविकसितता, भ्रष्टाचार, बेरोजगारीको कुरा मात्र होइन, वैदेशिक हस्तक्षेप जुन ढङ्गले बढेर गएको छ, त्यो सबैबाट देशलाई मुक्त गर्नको लागि नेपाली जनताको अगाडि, नेपाली मतदाताको अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अर्को विकल्प छैन। अब पनि फेरि यिनै पार्टी, यिनै नेताहरूलाई भोट दिएर देश बन्छ भन्ने भ्रम पालेर तिनीहरूलाई भोट दिनु भनेको नेपाली जनताले फेरि देशलाई अरू थप 5 वर्ष पछाडि धकेल्नु मात्रै होइन कि त्यो फेरि 5 वर्ष नआउन पनि सक्छ। त्यसकारण अहिले चेतनाको स्तर बढेको छ मतदाताहरूमा, बुद्धिजीवीहरूमा अहिले फरक सोचहरू चाहिँ विकसित भइराखेको छ। अहिले आम मतदातामा यी जो संस्थापन पक्षीय दलहरू छन्, यिनीहरूको विकल्पको खोजी बढ्दै गएको छ र अहिले सबै घटनाक्रमले के देखिन्छ भने अनेक प्रयासहरू त अरूको पनि भइराखेको छ, तर राप्रपा बाहेक बलियो विकल्पको रूपमा र विश्वसनीय विकल्पको रूपमा नदेखिएको अवस्थामा आम जनताको रोजाइमा राप्रपा नै बन्छ। राप्रपा त्यसकारणले विकल्प राप्रपा त आयो मैले यसैमा राप्रपा त आयो होइन, राप्रपा विकल्प हुन सकेन भन्ने सम्पन्न स्थानीय तहको निर्वाचनमा खसेको मत र स्वतन्त्रहरूको क्रमशः उदय हुन थालेको दृश्य, यी समग्र हेर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी विकल्प होइन, अरू मानिसले विकल्प खोजिरहेको छन्, यो विश्वसनीय भएन भन्ने अर्थ लागेन र भने? स्थानीय तहको निर्वाचन एउटा सन्दर्भ थियो। हामीले खास गरी महाधिवेशनमा नेतृत्व परिवर्तन गरेर अगाडि बढ्ने बित्तिकै स्थानीय तहको निर्वाचन आयो। हामीले पूर्ण तयारी गर्न पनि पाएनौँ। हाम्रो सङ्गठन संरचना सबै ठाउँमा पुग्न सकेको थिएन र हामीले पर्याप्त उम्मेदवारहरू समेत उठाउन सकेनौँ। तर हामीले जहाँ उम्मेदवार उठायौँ र जहाँ जान सक्यौँ, जहाँ पुग्यौँ, त्यहाँ परिणाममा फरक परेको छ। एउटा रुझान त्यहाँ देखिएको छ त्यो मत परिणाममा कि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिराखेको छ र नेपालको राजनीतिमा एउटा नयाँ शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उदय र विकास भइराखेको छ भन्ने बुझ्नलाई पर्याप्त छ र अहिले त्यो क्रम निरन्तर रूपमा बढिराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो चुनावमा असफल भयो भने नि राजेन्द्र लिङ्गदेन मात्रै एउटा पार्टी मात्रै असफल हुने होइन। देशमा यथास्थितिको अन्त्य गर्न चाहने, आफ्नै जीवनकालमा परिवर्तन र विकास देख्न चाहने मानिसहरूको लागि उसको जीवनमै यो सधैँको लागि यो अवसर समाप्त हुन सक्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल बनाउने, राष्ट्रिय प्रजातन्त्र पार्टी असफल हुने भनेको त परिवर्तनप्रतिको चाहना नै रोकिने हो र असफल हुने हो। त्यसकारण त्यो अरू कुनै विकल्पले काम गर्दैन। अहिले प्रयास भइरहेका विकल्पहरू छ स्वतन्त्र नाममा आएका छन्। रविन्द्र मिश्रजीहरूले पनि केही प्रयत्न गर्नुभयो, एकपछि अर्को घटनाक्रमले त्यो विकल्प यसो सुन्नुहोस् न, विकल्प हुन सकेको छैन के हो। त्यसैले भनेको ती विकल्पका जो प्रयासहरू भइराखेका छन् ती विकल्प होइनन् र ती स्वतन्त्रहरू विकल्प होइन। स्वतन्त्र त झन् इन्डिभिजुअल कुरा हो, व्यक्तिको कुरा हो है। अहिले चाहिँ स्थानीय तहमा केही व्यक्तिहरू स्वतन्त्र रूपमा चुनाव जित्नुभयो। त्यसले के सन्देश दिन्छ भने स्वतन्त्रको लोकप्रियता भन्दा पनि आम मतदाता विकल्पको खोजी गरिराखेका छन् र अहिलेको ठुला राजनैतिक दलहरूसँग असन्तुष्ट छन् भन्ने कुराको सन्देश हो त्यो। त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर स्थानीय तहमा नगर प्रमुख, गाउँपालिकाको प्रमुख भनेको चाहिँ कार्यकारिणी पद थियो। यो सांसद त कार्यकारिणी पद होइन। स्वतन्त्र सांसदको भूमिका के हुन्छ भन्ने कुरा तपाईँ पनि बुझ्नुहुन्छ र आम मतदाताले, बुद्धिजीवीहरूले चाहिँ बुझ्दछन्। त्यसकारण स्वतन्त्रको नाममा जितेर जाने त त्यो 3 जना मिलेर अहिले चाहिँ स्वतन्त्रको नाममा अलग अलग ठाउँबाट जिते भने संसदमा पुग्दा नपुग्दा 3 जना त 3 तिर भइहाल्छन् नि होइन। कोही कुनै पार्टीको
चाहिँ नि गठबन्धनलाई अथवा कुनै पार्टीलाई एक सिट पुग्दैन भने मन्त्री खान टाँसिएर गइहाल्नेवाला छ, कुन पार्टीमा जान्छ कुन पार्टीमा। स्वतन्त्र सांसद त योभन्दा अघिल्लो चुनावमा पनि जितेका थिए, तर स्वतन्त्र रहँदैन र स्वतन्त्रै रहेर जनतालाई कुनै डेलिभरी दिन पनि सक्दैन। त्यस कारणले स्वतन्त्रको नाममा एउटा अहिलेको संस्थापन, अहिलेका ठुला दलहरूको विरुद्ध एउटा आक्रोश पोख्नलाई चाहिँ हुन्छ, तर निर्णायक भूमिका निर्वाह गर्न र अहिलेको कुशासनलाई चाहिँ विस्थापन गर्न चाहिँ सकिँदैन। यो दुनियाँमै नहुने कुरा र नभएको कुरा हो। यो कुरा पनि खोलिदिनुहोस् न। राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा भाग लिन्छ, मानिलिनुहोस् भोलि यस्तो ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गर्यो, चुनावको परिणामले उसको भूमिका की रोल रहने स्थिति भयो। त्यस्तो बेलामा काङ्ग्रेसले पनि तपाईँलाई अफर गर्यो, एमाले नि गर्यो, वा अरू पार्टीले पनि गर्यो, तपाईँलाई प्रधानमन्त्रीकै रूपमा अफर गर्यो भने तपाईँ के गर्नुहुन्छ? यो परको कुरा हो। त एउटा कुरा म आज तथापि राजनीति त सम्भावनाको खेल हो नि। म अहिले त्यो भन्दा पनि परको कुरा गर्न चाहन्छु कि स्पष्ट पार्न चाहन्छु, यो पनि रेकर्डमा रहोस्। तपाईँलाई अघि 2 चोटि रेकर्डमा रहोस् भने यो तेस्रो चोटि हुन्छ, यो पनि रेकर्डमा रहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले विगतमा जस्तो सत्ताको राजनीति, सत्ता केन्द्रित राजनीति आउने संसदमा गर्ने छैन। अर्थात् प्रधानमन्त्री मन्त्रीको अफर भए पनि राप्रपा जाने कि नजाने, त्यो हाम्रो प्राथमिकताको विषय होइन। हामी होइन खाने कि नखाने, जाने कि नजाने भन्न खोजे, अफर भयो भने सत्ता हाम्रो प्राथमिकताको विषय छैन है। हामीले भोलि निश्चित सिट, तर कमल थापाजी पनि त्यही भन्थे। सुन्नु न, सबै चिज उहाँले त्यस्तो भन्नुभएको थियो थिएन मलाई थाहा छैन, सँगै थियौँ है। तर मैले भनेको छु, रेकर्डमा रहोस् भनेर भनेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टी आउने संसदमा बलियो पार्टीको रूपमा आउँछ। यसलाई कसैले रोक्न सक्दैन, यो जनचाहनाको कुरा हो। तर राप्रपाले आउने संसदमा सत्ता केन्द्रित राजनीति गर्दैन। भोलि सरकारमा नजाने कसम खाने कुरा त भएन, तर सरकारमा यदि गयो भने पनि जनतालाई सोधेर एउटा कजमा, एउटा कारणमा मात्रै, एउटा उद्देश्यमा मात्रै सरकारमा जान्छ। त्यसकारण तपाईहरु कसैले पनि चिन्ता लिनु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो बहुमत प्राप्त नगरेसम्म सत्ता केन्द्रित राजनीति गर्दैन। मैले फेरि चाहिँ दोहोर्याएर भन्छु कि जुनसुकै पार्टीसँग टाँसिएर जाने, जुनसुकै बेला सरकारमा जाने र अहिलेको परम्परा धान्ने काममा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी रहँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले कसैलाई सरकारमा सहयोग गर्नु पर्यो भने पनि र आफ्नो मानिसहरूलाई सरकारमा पठाउनु पर्यो भने पनि कारण सहित मात्रै पठाउँछ। अन्यथा त्यो कारण भने के? कारण र उद्देश्य भने के? हैन, कारण उद्देश्य भनेको त हाम्रा घोषणापत्रहरू छन्। त्यसबेला पनि कुनै परिस्थिति निर्माण होला, त्यसबेला हामीले जनतालाई सोधेर, जनतालाई सहमति गरेर भोलि देशको चाहिँ विशेष परिस्थितिमा हामीले आफ्नो निश्चित दृष्टिकोण र धारणा बनाएर यो कामको लागि, यो उद्देश्यका लागि, यो निर्णयका लागि भनेर कारण सहित मात्रै हामी जान्छौँ। नत्र भए हाम्रो एकल सरकार बन्ने अवस्था नभएसम्म हामी सत्ताको सौदाबाजी गरेर चाहिँ हिँड्दैनौँ। तपाईँ यो सिस्टममा सहमत पनि हुनुहुन्न, यो संविधान उप तपाईको विमति पनि छ, प्रदेशको सरकार उप तपाईहरुको भयंकर असहमति छ, तथापि यो चुनावमा भाग लिँदै हुनुहुन्छ। यो अलि विचित्र हो। जीवरामजी, यो कुरा चाहिँ बडो सरल ढङ्गले बुझ्न जरुरी छ कि अहिले हामीले यो व्यवस्था ठिक भएन भनेर हिंसात्मक बाटो, विद्रोहको बाटो रोज्नु उपयुक्त हुँदैन। अब देशले फेरि थप द्वन्द्व बिहोर्न सक्दैन भन्ने हाम्रो निष्कर्ष भएको हुनाले नै हामीले चाहिँ संवैधानिक बाटो रोजेको हो। र यो संविधान नमान्दै पनि यो संविधान भित्रै पनि हामीले मान्ने के यस्ता कुराहरू छन् जो कि यो संविधान संशोधन गर्न सकिने प्रावधानहरू छन्। त्यसकारण हामीले बहुमत आफैले प्राप्त गरेको अथवा अरू दलहरूलाई पनि सहमत गराएको अवस्थामा सरल ढङ्गले संविधान संशोधन गरेर आफ्नो मान्यताहरू स्थापित गर्ने, आफूले र एक्लै बहुमत नपुर्याएको र अरूलाई पनि सहमत गराउन नसकेको अवस्थासम्म आफू संसदमा आएर, प्रदेश सभामा चाहिँ नि आएर अरूले भन्दा लोकप्रिय काम गर्ने हैन। जसै मैले एक्लै भए पनि आज संसदमा नैतिकता भन्ने चिज चाहिँ जीवित छ है भन्ने सन्देश दिएँ र त्यसरी जनतालाई कि राष्ट्रिय प्रजातन्त्र पार्टीले
प्राप्त गर्यो भने त गर्नै रहेछ है। बहुमत प्राप्त गर्यो भने हामी अहिले लाखौँ मतदातालाई एउटा महसुस भएको हुनुपर्छ नि कि राष्ट्रिय प्रजातन्त्र पार्टी अलि त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा भएको भए, राजेन्द्र लिङ्गदेन जस्तो अरू 10-20 जना सांसद भएको भए फरक पर्थ्यो भन्ने त लागेको छ नि। हो, त्यो महसुस गराउँदै गएर हामीले राम्रो काम गरेर यिनीहरूले राम्रो काम गर्ने रहेछन्, नैतिकताको एउटा उदाहरणको रूपमा आफूलाई प्रस्तुत गरिरहेछन् भन्ने हामीले सन्देश दिन सक्यौँ भने त अहिले बहुमत प्राप्त गरेनौँ भने अर्को चुनावमा बहुमत प्राप्त गर्छौँ। 5 वर्षपछि फेरि हामीले संविधान संशोधन गरेर आफ्नै बलमा संविधान संशोधन गरेर देशलाई एउटा बाटोमा ल्याउँछौँ र त्यो संविधान संशोधन गर्न नसक्ने अवस्था भए पनि चाहिँ संसदमा एउटा बलियो उपस्थिति भयो भने संसदमा अहिले जुन प्रकारका अनैतिक क्रियाकलापहरू चाहिँ भइराखेको छ, गलत निर्णयहरू भइराखेको छ, विदेशीहरूको पक्ष पोषण गर्ने ढङ्गका निर्णयहरू चाहिँ भइराखेको छ, राष्ट्रहित विपरीतका कामहरू भइराखेको छ र ठुलो हेरेर बस्नुपर्ने अवस्था छ। त्यो त रोक्न सक्छौँ, त्यसमा हामीले प्रतिवाद गर्न सक्छौँ। त्यसकारण संसदमा हाम्रो उपस्थितिले यो अहिलेको गलत व्यवस्थालाई स्वीकार गरेको मात्रै हुँदैन, यसलाई अझ थप गलत हुन नदिन र कसैको स्वार्थ सेक्ने अथवा स्वार्थको रोटी सेक्ने औजारको रूपमा मात्रै संसदलाई प्रयोग गर्नबाट रोक्नको लागि पनि त हामीले काम गर्न सक्छौँ। त्यसकारण यसले देशलाई फाइदै गर्छ। आम नेपाली जनको अनुहारलाई सम्झँदै मैले तपाईँलाई प्रश्न गरेँ। नेपाली जन दुखी छन्, रोजगारीका लागि विदेश जान बाध्य छन्, यहाँ रोजगारीको अवसर छैन, कार्यकर्ताहरू भाडाका जस्ता भएका छन्, आम रूपमा सम्पूर्ण ढङ्गले छेद विच्छेदको अवस्था छ, राज्य संयन्त्र सम्पूर्ण रूपले कब्जाको स्थिति छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका त्यसको निष्पक्षता र त्यसको विभिन्न ढङ्गले अनेकौँ प्रश्नहरू उठेका छन्। त्यो नेपाली जनले, त्यो सामान्य मानिसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट किन दिने र विकल्प हो भन्ने पत्याउने विश्वसनीय आधार के बताउनुहोस् त? तपाईँलाई आम मानिसले भोट किन दिने? के गरिदिनुहुन्छ तपाईँले जनतालाई र भोट? अहिले तपाईँले ठिकै ठाउँमा आउनुभयो कि अहिले संसदको अवस्था के छ हैन, सरकारको अवस्था के छ, अदालतको अवस्था के छ, तपाईँलाई मात्र होइन आम देशवासीलाई थाहा छ हैन। अदालतमा के भइराखेको रहेछ भन्ने कुरा अहिले प्रधान न्यायाधीशको बयानबाट चाहिँ सब कुराहरू थाहा भइरहेछ कि अब नाङ्गो हुन को बाँकी छ। यति सँगसँगै अहिले वैदेशिक हस्तक्षेप पनि चाहिँ जुन ढङ्गले बढेर गएको छ, यो सबबाट देशलाई मुक्त गर्ने उपाय के हो त? एक काङ्ग्रेस कम्युनिस्टलाई भोट दिएर जसले 3 दशकभन्दा बेसी समयदेखि यो देशको नेतृत्व गरिरहेका छन् र देशलाई यो दुर्दशामा पुर्याउन उनीहरू सबै साझेदार छन्, तिनै दललाई, तिनै नेतालाई भोट दिएर चुनाव जिताएर देशमा परिवर्तन सम्भव छ? छैन मात्र होइन, मैले अघि भने जस्तो देश चाहिँ नै अझ दुर्गतितर्फ जान सक्ने, दुर्घटनातर्फ जान सक्ने खतराहरू चाहिँ नै बढ्दै गएको अवस्था छ। त्यसबाट रोक्नको लागि त नेपाली जनताले हिजो पटक पटक परीक्षामा फेल भएको दलहरूलाई भोट दिनुभन्दा त परीक्षामा नपरेको दललाई दिनु पर्यो नि। राप्रपा त झन् उहिल्यै परेको भन्छ नि त, प्रतिगमन उहिलेदेखि शासन सत्तामा रहेको, बिल्कुल गलत हो, अहिले नयाँ हो र त प्रतिगामी हो भन्छ। तपाईमा परिवर्तन हुन बाँकी रहेछ, तपाईले बुझ्न बाँकी रहेछ। अहिले नेपाली जनताले, आम मतदाताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब त्यो राप्रपा होइन, पुरानो ह्याङओभरमा छैन, नवीन राप्रपा हैन, नवीन राप्रपा, परिमार्जित राप्रपा, नयाँ सङ्कल्प र अठोटका साथ आइराखेको राप्रपाको रूपमा जनताले ग्रहण गरेको अवस्था हो र यो परीक्षणमा नपरेको यो नेतृत्व जसले अब मौका पायो भने यो अहिलेको विकृति विसङ्गतिको अन्त्य गर्न सक्छ कि भन्ने आशा गरिएको नेतृत्व हैन। त्यसकारणले अहिलेको विकल्प भनेकै राप्रपा हो र यो नेतृत्व हो, त्यसमा चाहिँ अरू कुनै विकल्प छैन अहिलेलाई। अब काङ्ग्रेसलाई नै भोट दिएर, कम्युनिस्टलाई नै भोट दिएर देशमा सुधार विकास गर्छु भन्यो भने त्यो त मूर्खता हो। त्यसमा त हामीले अब कठै भन्ने बाहेक अर्को कुरा के हुन्छ र? दुःख व्यक्त गर्ने सिवाय हामी देशमा परिवर्तन र विकास चाहन्छौँ। हाम्रो भाइ छोराहरूले हाम्रो देशभित्रै गरी खाने वातावरणको निर्माण हुनुपर्दछ। यो देश पनि
अन्य देश जस्तै विकसित बनाउन सकिन्छ, हाम्रो जीवनकालमै यो देश बनेको हेर्न सकिन्छ भन्ने कसैको चाहिँ सपना छ र त्यो अठोट छ र त्यो चाहना छ भने त यिनको विकल्प खोज्नु पर्यो नि त। सामान्य निर्वाचनको प्रक्रियाबाटै सामान्य रूपमै त्यो परिवर्तन हुन्छ भन्ने तपाईँ ठम्याइरहनु भएको छ? म त त्यो सम्भव देख्छु, म त्यो सम्भव देख्छु है। र मैले देशभरि जाँदाखेरि पनि भनेको छु, ल है पछि भएन भनेर नेताका विरुद्ध, पार्टीको विरुद्ध लाठी बोकेर हिँड्नु, ढुङ्गामुढा गर्नु, श्रीलङ्काको जनताले जस्तो नेता खेद्नुभन्दा अहिले मङ्सिर 4 गते मौका आएको छ। स्वस्तिक छापले नै यो अहिलेको गलत नेतृत्वलाई विस्थापित गर्न सकिन्छ। निर्वाचनको माध्यमबाट कथम त्यो परिवर्तन भएन, सम्भव भएन भने? भएन भन्ने होइन, मलाई चाहिँ नि सम्भव छ भन्ने कुरामा पूर्ण विश्वास राखेर म अहिले क्रियाशील छु। भएन भन्नेतर्फ मैले चाहिँ कल्पना गरेकै छैन। यसपालिको निर्वाचनमा परिवर्तन आउँछ। तपाईँलाई म जनताको प्रतिनिधिको रूपमा तपाईँले झन्डै 5 वर्ष व्यतीत गर्नुभयो होइन, राजीनामा गर्नुभयो, अर्थात् त्यहाँबाट तपाईँ आफै यो एउटा नैतिकताको पाठ पनि सिकाउँ, सायद एउटा सन्देश दिने प्रयास गर्नुभयो सबैलाई। त्यसको एउटा प्रेसर पनि परेको जस्तो अर्थ लाग्छ, दबाव सिर्जना पनि भएको ठुला ठानिएका पार्टीहरूलाई पनि। यो कार्यकाल तपाईँको एज अ एउटा सांसदको रूपमा उपस्थितको हिसाबले कति सफल, कति अर्थपूर्ण वा बेतुकको के रह्यो? कति काम गर्न सक्नुभयो जनताको प्रतिनिधिको रूपमा? म ठिकै भनौँ, जटिलता र कठिनाइहरू त एक्लो सांसदको रूपमा रहँदाखेरि पक्कै पनि थियो, तर पनि व्यक्तिको रूपमा हेर्दा, पार्टीको हिसाबले हेर्दा एउटा मात्रै सांसद रहेर पनि धेरै कुराहरू गर्न सकियो। त्यहाँ त्यत्रो संसदमा फरक विचारको प्रतिनिधित्व गरेर नझुकेर चाहिँ बस्ने मात्र होइन, सन्देश दिन सफल भइयो भन्ने मलाई लाग्छ। हरेक विषयहरूमा हामीले सुस्पष्ट विचारहरू राख्यौँ र अरूभन्दा फरक रह्यौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी अरूभन्दा फरक छ भन्ने सन्देश दिन सफल भयौँ र जाँदा जाँदै पनि एउटा नैतिकताको सन्देश दिन सफल भयौँ। एउटा चाहिँ प्रयास गऱ्यौँ भनौँ न, त्यसको चाहिँ प्रभावहरू पनि चाहिँ देखिन थालेको छ। अहिले सरकारमा प्रमुख प्रतिपक्षमा पनि त्यसको चाहिँ प्रभावहरू, दबावहरू चाहिँ देखिन थालेको छ। त्यसकारण समग्रमा उपलब्धिपूर्ण रह्यो भन्ने चाहिँ मलाई लाग्छ। एज अ एउटा प्रतिनिधि सभा सदस्यको रूपमा विगतलाई सम्झँदा प्रधान न्यायाधीश उपरको महाभियोगको प्रस्ताव त्यसको टुङ्गोमा पुर्याउन सकेको छैन। अब प्रतिनिधि सभाको समय तपाईँ र म अहिले संवाद गरिरहेका छौँ, अब 11 दिन मात्रै बाँकी छ, 10-11 दिन बाँकी छ। नागरिकता सम्बन्धी विधेयक जालेमाले पारामा छ। राष्ट्रपतिले त्यो कुरालाई सहज स्वीकारेको स्थिति छैन। प्रतिनिधि सभाले 2 पटक र राष्ट्रिय सभाले 2 पटक अनुमोदन गरेर राष्ट्रपति कहाँ पठाएको छ, पठाउँदैछ या पठाइसकेको स्थिति छ। कतिपय केही पहिले पठायो, फेरि राष्ट्रपतिले फर्काइदिनु भयो। त्यसदेखि बाहेक एमसिसीको सवालमा खास छलफल नभइकन यसै होल्लाका माझमा पास भयो। त यस्तो खाले जो संसद छ, जनताको थलो, राष्ट्रिय महत्त्वको विषय तपाईँले अघि अनेकौँ विषय गर्नुभयो, विदेशीहरूको हस्तक्षेपका कुरा पनि गर्नुभयो। त के अर्थ र तपाईँहरू यस्तो चुनावमा भाग लिइरह भन्नुहोस् त? त्यसैले त हामीले चुनावमा भाग लिनु पर्यो। हामी जस्तो पार्टीलाई चाहिँ ठुलो सङ्ख्यामा त्यहाँ संसदमा पठाउनु पर्यो अनि यस्ता कुराहरू रोकिन्छ। त्यो अहिले मैले चुनावको घोषणा भइसकेपछि यो संसद अब स्थगन गरिनुपर्छ अथवा विघटन गरिनुपर्छ भनेको कारण यसै होइन नि। यो बिचमा नागरिकता विधेयक आयो, अरू विषयहरू आयो, त्योभन्दा अगाडि एमसिसीको कुरा आयो। यी कुनै पनि विषयहरूमा पर्याप्त रूपमा संसदमा छलफल भएन होइन, बहुमतको बलमा फास्ट ट्र्याक के कारणले छलफल हुन सकेन? त्यही त संसदमा कुन पार्टीको बहुमत थियो होइन, कुन गठबन्धनले चाहिँ काम गरिराखेको थियो र उनीहरू कहाँबाट निर्देशित थिए, कहाँबाट परिचालित थिए भन्ने कुरा त अब नेपाली जनताले बुझ्न बाँकी छैन। त्यसैले आउने संसदमा यो प्रणालीमा परिवर्तन गर्न सक्ने गरी र यही प्रणालीमै पनि
कमसे कम गलत कामहरू हुन नदिनको लागि रोक्न सक्ने गरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ पठाउनु पर्यो। हामीले अहिले त्यसैले यो प्रणाली नै काम गर्दैन भनेर यसै भनेको होइन नि। दलीय सिफारिसको आधारमा आस्थाको आधारमा न्यायाधीशको नियुक्ति गर्ने अनि त्यो न्यायाधीशलाई आफूलाई मन लागेको काम गर्न लगाउने हैन, न्यायाधीशले पनि यो काम गरे बापत मैले के पाउँछु भनेर भन्ने सौदाबाजी गर्ने एउटा जुन अघोषित गठबन्धन देशमा चाहिँ निर्माण भएको छ, जसलाई चाहिँ हामीले भनेछौँ नेता, उच्च पदस्थ कर्मचारी, व्यापारी र न्यायालयको जुन गठबन्धन छ, त्यसले त अहिले देशलाई चाहिँ कुन प्रकारले चाहिँ कमजोर बनाइराखेको छ, सारा प्रणालीलाई चाहिँ ध्वस्त बनाइराखेको छ। त्यो त राजेन्द्र लिङ्गदेनको मुखले धेरै भनिराख्नु पर्दैन, हामीले बारम्बार भनि पनि राखेका छौँ। र यो सब चिजलाई ठिकमा ल्याउने र प्रणालीमै सुधार गर्ने, योग्यता क्षमताको आधारमा न्यायाधीश हुने व्यवस्था निर्माण गर्नेदेखि लिएर संवैधानिक अङ्गहरूमा नियुक्ति गर्दा पनि दलीय भागभण्डार आस्थाको आधारमा होइन, योग्यता क्षमताको आधारमा प्रतिस्पर्धाको आधारमा नियुक्त हुने व्यवस्थाहरू निर्माण गरियो भने त अहिलेको जस्तो चाहिँ त्यो अख्तियार मलाई महाभियोग लगाउँछ कि भनेर डराएर बसिराख्नु पर्दैन थियो नि। त्यसकारण यो समग्र प्रणालीमै समस्या छ र यसमा पनि एउटा इमान्दार र चरित्रवान मानिसहरूको नेतृत्व हुनु हो भने यसबाट पनि केही लाभ देशले लिन सक्थ्यो होला। तर यो प्रणालीको जुन कमजोरी छ त्यसलाई समाएर दलहरूले यो प्रणालीलाई आफ्नो स्वार्थको रोटी सेक्ने भाँडोको रूपमा जब चाहिँ प्रयोग गर्छ भनेपछि त्यो त सबै प्रणाली ध्वस्त हुने नै भयो, देशले दुःख पाउने भयो, जनताले दुःख पाउने भयो। यसमा सुधार जरुरी छ। यो सुधारको लागि अहिलेका विद्यमान ठुलाहौँ भन्ने राजनीतिक दलहरूको विकल्प जरुरी छ र त्यो विकल्प राप्रपाले अहिले दिइराखेको छ। तपाईले जो विकल्प पटक पटक भनिरहनु भएको छ नि, तपाईँ चाहनुहुन्छ संवैधानिक राष्ट्र संस्था, तपाईँ चाहनुहुन्छ हिन्दू राष्ट्र, तपाईँ चाहनुहुन्छ धर्मनिरपेक्षताले देश त हुँदैन, संघीयताबाट पनि देश अघि बढ्न सक्दैन, अर्थात् यसले थप विभाजनमा लैजान्छ जो भनिरहनु भएको छ। तर संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्रका पक्षपाती हौँ भन्नेहरू नै तपाईँको नेतृत्वमा समेटिएका छैनन्, अलग छन् र यथास्थितिको विकल्प खोज्नेहरू अलग अस्तित्व बनाएर हिँडिरहेका छन्। तपाईँ कसरी विकल्प हुन सक्नुहुन्छ? मलाई त्यो रूपमा कोही कसैले अलग अस्तित्व नै बनाएर हिँडेको छ भन्ने मलाई लाग्दैन। प्रयत्नमा छ होइन, तर समेट्न तपाईले सक्नु भएको देखिदैन। मैले समेट्न सकिनँ कि कतिले चाहिँ यो शक्तिलाई कमजोर बनाउने आफ्नो योजनालाई सफल बनाउन सकिराखेका छैनन्। होइन, यही विषय उठाउने, यही कुरा गर्ने र यो मूल शक्तिलाई चाहिँ कमजोर बनाउने जिम्मेवारी पाएकाहरूले त्यो काम चाहिँ गर्न सकिरहेको छैन। कसलाई इङ्गित गर्नुभयो? अर्थात् स्वतन्त्र ढङ्गले अथवा यो मुद्दा उठान गर्नेहरू राप्रपालाई कमजोर पार्न तपाईको विषयलाई मात्रै भनेको, म कसै व्यक्तिलाई समूहलाई भन्दा पनि तपाईले भनेको विषयलाई, किनभने राष्ट्र संस्था चाहिन्छ भन्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्ने, संघीयता चाहिँदैन भन्ने, यी तीनटै विषयमा सहमत भएका मानिसहरू राप्रपामा किन आउँदैनन् र उनीहरू छुट्टै किन चाहिँ सङ्गठन गर्ने प्रयत्न गरिरहेका छन् त? तपाईँले भने जस्तो त्यस्तो छ भने मैले त त्यस्तो देखेको छुइनँ, त्यस्तो अनुभव गरेको छुइनँ। अहिले पनि कसैले त्यस्तो प्रयास गरिराखेको छ भने यो शक्ति सङ्गठित नहोस् र बलियो नहोस् भन्ने अभिप्रायबाट कतैबाट उनीहरू परिचालित छन्। नत्र भए मेरो लागि चाहिँ खुला आह्वान छ, त्यस्तो दृष्टिकोण राख्ने मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा कहाँ आएर बस्ने हो? आउनु पर्यो। अब संसदको निर्वाचन हुँदैछ होइन, कहाँ चुनाव लड्ने हो? कुन निर्वाचन क्षेत्रमा चाहिँ चुनावको दाबी गर्ने हो? आउनु पर्यो, मिलेर चुनाव लड्ने, मिलेर चाहिँ पार्टीको जिम्मेवारीमा बस्ने। त्यसमा त राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँ खुल्ला छँदैछ। तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मान्दै नमान्ने, हिन्दू राष्ट्र राष्ट्र संस्था चाहिन्छ भनेर छुट्टै खोल्छु भनेर हिँड्ने, चुनाव पनि नलड्ने, अनि भोट हाल्ने बेलामा काङ्ग्रेस एमालेलाई चाहिँ भोट दिने भनेपछि त्यो त कतै न कतैबाट यो शक्तिलाई चाहिँ कमजोर पार्न अभिप्रेरित र निर्देशित मान्छेहरूले मात्रै गर्छ। मलाई लाग्छ कि त्यस्तो काम अहिले कसैले पनि गरिराखेको छैन र गर्दैनन् पनि। त्यस्तो हुन्छ भन्ने मलाई विश्वास छैन। अहिले राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, संघीयता चाहिँदैन। अब हाम्रो जीवनकालमै यो देश
बनेको हेर्ने हो भने यो काङ्ग्रेस कम्युनिस्टको विकल्पको रूपमा राप्रपालाई बनाउनुपर्छ र उभ्याउनुपर्छ भन्नेहरू त यहाँ जोडिने क्रम जोडिराखेको छ। त्यसैले नै अहिले राप्रपा चर्चामा छ र राप्रपा अगाडि बढिराखेको छ। त्यस कारणले मैले कसैले त्यस्तो प्रयास गर्छ र गरिरहेछ भन्ने मलाई लाग्दैन। म एउटा व्यक्ति केन्द्रित एउटा प्रश्न उठान गर्छु है। भलै व्यक्तिलाई केन्द्रमा राखेर प्रश्न गरिनु त्यति राम्रो होइन। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्र तपाईँहरूसँग केही संवाद भएको कुरा सुन्नमा आयो। उहाँका एजेन्डा तपाईँहरूसँग निकट छ, के भइरहेको छ यो सुनाइदिनुहोस् त। व्यक्तिगत रूपमा रविन्द्रजीले अहिले सामाजिक सञ्जालहरूमा सार्वजनिक रूपमा भनौँ न जे कुराहरू गरिराख्नु भएको छ, वैचारिक रूपमा अहिलेको क्रियाशील राजनीतिक व्यक्तिहरूमध्ये रविन्द्रजी हामीसँग सबैभन्दा नजिक हुनुहुन्छ। अब राप्रपामै जोडिएर काम गरौँ भन्ने चाहिँ नि हाम्रो पनि आग्रह छ। उहाँले अब विचार गरिराख्नु भएको छ। सम्भवतः आशा गरौँ सँगै काम गर्ने चाहिँ नि वातावरण बन्छ, सँगै बस्ने, सँगै हिँड्ने वातावरण बन्छ। तर अब आजको दिनसम्म चाहिँ कुनै त्यस्तो ठोस चाहिँ फेरि निर्णय भइसकेको, कुनै कुराकानीले आकार लिइसकेको अवस्था चाहिँ छैन। तर मलाई लाग्छ उहाँ वैचारिक रूपमा जसरी कुरा गरिराख्नु भएको छ सार्वजनिक रूपमा, त्यो हेर्दाखेरि चाहिँ कुनै पनि बेला कुनै पनि क्षण रविन्द्रजी हामीसँग हुनुहुन्छ। किनभने उहाँ अलग हुनुपर्ने अब कुनै कारणै छैन। पदीय व्यवस्थापनको कुरा त पार्टीमा आएपछि उहाँ जतिको मान्छेले एउटा चाहिँ जिम्मेवारी प्राप्त गरिहाल्नुहुन्छ, त्यसमा उहाँलाई स्पेस पनि हुन्छ र उहाँले रोजेको ठाउँमा चुनाव लड्न पनि चाहिँ हामीले दिइहाल्छौँ। कुनै समस्या त्यस्तो देख्दिनँ। त्यसकारण अब के सोचिराख्नु भएको छ, कुनै पनि बेला चाहिँ केही पद माग्नु भएको छ उहाँले, कुनै पदाधिकारी तहको कुराकानी भएको छैन। माग्नुभयो भने अहिले हाम्रो चाहिँ नि विधानमा भएको व्यवस्था अनुसारको कुनै पनि पद हामी चाहिँ छलफल गरेर उहाँलाई दिइहाल्छौँ। मानिस के भन्छन् भने यो अहिले बजारमा स्वतन्त्रका नाममा बग्रेलती उम्मेदवारहरू धमाधम घोषणा गरिरहेका छन्। तपाईको नेतृत्वको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। अहिलेको संविधान, अहिलेको काङ्ग्रेस र कम्युनिस्टको एकलौटी राज्य सत्ता, यसको विकल्पको तपाईँ एडभोकेसी गरिरहनु भएको, लामो समयदेखि वकालत गरिरहनु भएको, यो पार्टीले पनि त्यो विकल्पको कुरा गरिरहेको। तर ती स्वतन्त्र हौ भन्ने कतिपय पक्षहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भयानक राजनीतिक हिसाबले ड्यामेज गर्छ। त्यसकारण राप्रपाको गौरवपूर्ण प्रतिनिधि सभामा उपस्थिति एकदम त्यो त्यसमाथि प्रश्न छ है भन्छन् नि, झन् ड्यामेज त्यसले गर्दैछ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। तपाईँहरूले एउटा बुझ्न जरुरी छ र आम चाहिँ हाम्रा दर्शक श्रोताले पनि बुझ्न के जरुरी छ भने यही गणतन्त्र ठिक छ, यही निर्वाचन प्रणाली ठिक छ, यही सङ्घीयता ठिक छ, यही धर्मनिरपेक्षता ठिक छ र अहिले जे प्रणाली छ होइन, जसरी न्यायाधीश नियुक्ति गर्ने व्यवस्था छ, जसरी संवैधानिक अङ्गहरूमा चाहिँ नियुक्ति गर्ने व्यवस्था ठिक छ, अहिलेको चाहिँ जे भनौँ न समग्र प्रणाली ठिक छ भनेर स्वतन्त्र भनेर उठे पनि, जे भनेर उठे पनि त्यो त अहिले काङ्ग्रेस कम्युनिस्टले चलाइराखेको कुशासनको निरन्तरता हो। त्यसको पक्षमा स्वतन्त्र भने पनि जे भने पनि त्यसले राप्रपालाई के ड्यामेज गर्छ? अर्थात् स्वतन्त्र विकल्प होइन। हामीले अहिले राप्रपाले उठाइराखेको त कुनै निर्वाचन क्षेत्र विशेषमा कुनै व्यक्तिको विकल्प अथवा अहिलेको चाहिँ नेताहरूको विकल्प मात्रै होइन, अहिलेको भ्रष्ट प्रणालीको समेत विकल्प खोजिराखेका छौँ नि। त्यस कारणले त्यो कोही स्वतन्त्र भएर आउँदैमा चाहिँ नि हाम्रो मत काटिने भन्ने कुरा होइन। अहिले कोही व्यवस्थालाई मानेर जानेहरूले काट्ने मत भनेको त काङ्ग्रेस कम्युनिस्टको मत हो होइन, तपाईहरुको होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको होइन। यो व्यवस्थाले काम गर्दैन है। यसमा पहिलो कुरा त मान्छे पनि ठिक भएनन् है, मान्छे पनि जो आए पनि तुलनात्मक रूपमा ठुलो फरक पर्दैन है भन्नेहरूले त प्रणालीमै सुधार गर्नुपर्छ, प्रणालीमै परिवर्तन गर्न जरुरी छ। त्यो सँगसँगै अहिलेको 3 दशकदेखि असफल भएको नेतृत्व पनि परिवर्तन गर्न जरुरी छ भनेर एकमुष्ट भन्ने पार्टी त राप्रपा मात्रै हो। त्यस कारणले हाम्रो कन्स्टिट्युएन्सी र अहिले स्वतन्त्र भनिराखेकाहरूको कन्स्टिट्युएन्सी नै अलग हो, क्षेत्रै अलग हो। त्यसकारण
यसले हामीलाई केही प्रभाव पार्दैन। उहाँहरूले पनि जे कामहरू गरिराख्नु भएको छ, अहिलेको वर्तमान स्थिति प्रतिको जुन असन्तुष्टिलाई चाहिँ उहाँहरूले पनि उजागर गरेर गइराख्नु भएको छ, त्यसले अहिलेको ठुला राजनीतिक दलहरूको गलत क्रियाकलापको भण्डाफोर गर्नमा मद्दत गर्नुभएको छ। त्यसले हामीलाई पनि मद्दत पुग्छ। ए हो त नि है, अहिले त देशमा यस्तो भइराखेको छ, यो प्रकारको भ्रष्टाचार भइराखेको छ, यो प्रकारको गलत क्रियाकलापहरू भइरहेको छ। 3 दशकदेखि केही सीमित राजनीतिक दल र तिनका सीमित नेताहरूले हामीलाई त बन्धक पो बनाइराखेको रहेछ भन्ने कुरा जनताको बिचमा लानलाई उहाँहरूले चाहिँ नि मद्दत गरिराख्नु भएको छ। त्यसलाई मैले चाहिँ सकारात्मक रूपमा लिएको छु। तर जनताले जब ओहो गलत भइराखेको छ भन्ने थाहा पाएपछि त अब विकल्प को हो भन्ने खोज्ने क्रममा त अब त्यही व्यवस्था ठिक छ, त्यसको ठाउँमा म गए चाहिँ ठिक गर्छु भन्ने कुरा मात्रै ल्याउने लाई त विकल्पको रूपमा मान्दै। अर्थात् यी स्वतन्त्र भनेर उठेका मानिसहरू, लागि परेकाहरू, स्वतन्त्रको एडभोकेसी गरिरहेका मानिसहरू चाहिँ यथास्थितिवादी नै हुन्, तदर्थवादी, विकल्प होइनन् भन्न खोज्नु बा? कसरी विकल्प हुन सक्छ? यो त धेरै दिनै छैन नि, मङ्सिर 4 गते आउन हैन, कहीँ कथङ हैन कसैले जितिहाल्नु भएछ भने उहाँ 5 वर्ष चाहिँ नै स्वतन्त्रै भएर टिक्नुहुन्छ कि टिक्नुहुन्न हैन? कहीँ कथम किन भन्न खोज्नु बा? जित्दैनन् भन्न खोज्नु बा? जित्दैन भने चुनावै जितिहाल्ने भन्ने कुरा सजिलो कुरा होइन हैन। र म जित्नुहुन्न भनेर पनि भन्दिनँ, तर त्यही त जित्नु भयो भने त्यो देखिहालिन्छ, त्यो पनि हेर्न पाइहालिन्छ। तर के हो भने यो अहिलेको व्यवस्थासँगै असन्तुष्टि छ, अहिलेको अवस्थासँगै असन्तुष्टि छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी खाली छँदैछ नि, ठाउँ छँदैछ नि राष्ट्रिय प्रजातन्त्र पार्टीमा, हामी ठाउँ दिइहाल्छौँ नि। अहिले किन त्यसो गरिराख्नु पर्यो है? म त सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु, यदि देशमा परिवर्तन र विकास चाहने हुटुटी मनमा छ र त्यो आगो बलिराखेको छ भने अलग जानु पर्दैन, यहीँ आउँ। अब होइन यही व्यवस्था ठिक छ भन्यो भने त्यो बिचमा बस्नुभन्दा काङ्ग्रेस एमालेसँग गएर कहीँ टिकट मागेर लड्दा भइहाल्यो। जब राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनबाट निर्वाचित हुनुभयो एउटा शक्तिशाली अध्यक्षको रूपमा, त्यो एक हिसाबले नेपाली जनमा एउटा क्रेज, आकर्षण त्यो धेरै वात्तै बढेको देखा पर्दथ्यो। तर क्रमशः त्यो क्रेज घटेको जस्तो तपाईँलाई महसुस भएको छैन? मलाई त्यस्तो महसुस होइन। यो निरन्तर रूपमा बढिराखेको छ। व्यक्तिको क्रेज भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रतिको चाहिँ नि आकर्षण र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आउने संसदको निर्वाचनमा एउटा बलियो शक्तिको रूपमा संसदमा पुर्याउनुपर्छ भन्ने जनधारणा चाहिँ नि झन् मजबुत हुँदै गएको पाएको छु र यो निरन्तर रूपमा मजबुत हुँदै गएको मैले चाहिँ नि महसुस गरेको छु। र अब यसको नाप्ने मुख्य आधार भनेको त आगामी निर्वाचन नै हो। त्यो दिनसम्म प्रतीक्षा गर्नुपर्छ यो बढेको छ कि घटेको छ भनेर। अब यति पनि खोलिदिनुहोस् न, कथम राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यो ठुलो शक्तिको रूपमा आगामी चुनावले स्थापित गराउन सकेन भने राजेन्द्र लिङ्गदेनको राजनीतिक भविष्य के हुन्छ? पहिलो कुरा त मैले भने कि हामीले त्यो कल्पनै गरेको छैनौँ कि असफल भयो भने के हुन्छ, के गर्ने भन्ने कल्पनै गरेका छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, पार्टी विशेषलाई र म त्यसको नेता नेतृत्वलाई मात्रै होइन, नेपाली मतदातालाई नै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आउने चुनावमा असफल बनाउने छुट र सुविधा छैन। मैले अघि भनेको छु कि विकल्पै छैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टी यो चुनावमा असफल हुने हो भने त यो अहिलेको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा सिन्डिकेट खडा गरेर जुन लुटतन्त्र चाहिँ मचाइराखेको छ त्यसलाई समाप्त गर्ने एउटा सिलसिला नै अन्त्य हुन्छ। त्यसको क्षति भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनले मात्रै होइन, देशले बेहोर्नु पर्ने हुन्छ। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टी यो चुनावमा असफल भयो भने तपाईँले सोचेको जस्तो भएन भने भनेर तपाईँले भन्नु पनि पर्दैन, मैले त्यो कल्पना पनि गरेको छुइनँ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी आउने चुनावमा अगाडि बढ्छ, राम्रो ढङ्गले संसदमा पुग्छ र यसले खास भुइँ मान्छेहरूको, आम जनताको प्रतिनिधित्व गर्छ अब आउने संसदमा। गत स्थानीय तहको सम्पन्न निर्वाचनमा धरानबाट हर्क साम्पाङ, तपाईँ उत्साहित भएर हर्क साम्पाङलाई बधाई दिनुभयो, शुभकामना दिनुभयो।
बालेन्द्र शाहको जुन काठमाडौँ महानगरमा जे गतिविधि भइरहेको छ बालेन्द्रको साथमा छौँ हामी भनेर अभिव्यक्ति दिनुभयो। सायद गोपाल हमाल धनगढीमा पनि तपाईँले एक हिसाबले शुभकामना दिनुभएको छ। यो स्वतन्त्रहरूलाई तपाईँ जुन उत्साह थपिदिरहनु भएको छ नि, यो के सन्देश र बालेन्द्र शाह जे गरिरहेका छन् यहाँ काठमाडौँमा घरबेटीसँग भाडामा लिएका ती बहालमा लिने मानिसहरूको कन्तबिजोकातर्फ भएको छ, त्यो विषयलाई सम्बोधन नभइकन जसरी काम भइरहेको छ नि त्यो काहीँ न काहीँ अन्याय भए जस्तो तपाईँलाई लाग्दैन? मैले यति मात्रै भन्छु कि खास गरी बालेन्द्र शाह, हर्क साम्पाङ भनेको चाहिँ हिजो कुनै परीक्षामा उत्तीर्ण भएर पहिले कतै राम्रो काम गरेर कुनै राम्रो योजना प्रस्तुत गरेर जनताले चुनाव जिताएका मानिस होइनन् है। मैले सार्वजनिक रूपमै भनेको छु, भविष्यमा उहाँहरूले राम्रो गर्न सक्नुहोस्, मेरो शुभकामना छ है। तर गरेर भएको होइन कि काङ्ग्रेस कम्युनिस्टहरूले गरेनन्, यी गर्न नसक्ने नगरेका दलहरूलाई दिनुभन्दा अब गर्छु भनेर आएको बरु होइन यसलाई दिउँ होइन, यसलाई पनि हेरिहालौँ भनेर परीक्षामा असफल भएका राजनीतिक दलहरू, खास गरी ठुला राजनीतिक दलहरूलाई चेतावनी स्वरूप जनताले हामी असन्तुष्ट छौँ है भन्ने सन्देश दिनको लागि उहाँहरूलाई चाहिँ विजय गराएको हो। अब अहिले उहाँहरूले गरिराखेको कामहरूमा मेरो कुनै टिप्पणी छैन। उहाँहरूको उत्साहको म चाहिँ प्रशंसा गर्न चाहन्छु कि एउटा हौसलाका साथ केही कामहरू गरिराख्नु भएको छ, तर त्यसमा संयमता, एउटा परिपक्वता पनि चाहिँ देखाउन सक्दै गए राम्रो हुन्छ। मेरो चाहिँ शुभकामना छ। तर अहिले म आम मतदातालाई पनि के अपिल गर्न चाहन्छु कि तपाईँको यो टेलिभिजन मार्फत भोट माग्दै हुनुहुन्छ के तपाईँ? आउने चुनावमा भोट त्यसै गर्नुपर्छ नेताहरूलाई। ठुल्ठुला पार्टीहरूलाई काठमाडौँमा बालेन्द्र शाहले चुनाव जित्छन्, धरानमा हर्क साम्बाङले भोट जित्छन् भन्ने कुरा पत्यारै थिएन, गन्ने बेलामा पनि थिएन है। जब गन्दै गयो थाहा भयो, जब बाकस खाली भएको कुरा चाहिँ गनिसकेपछि मात्रै थाहा भयो। त्यस्तै गर्नुपर्छ आउने चुनावमा। हामी तपाईँकै पार्टीको हौँ भन्दै गर्ने, उहाँहरूसँगै जय जयकार गर्दै हिँड्ने, तर भोट चाहिँ हलोमा हाल्ने, गन्दा मात्रै थाहा पाओस्। र त्यही कुरा हुन्छ र त्यही कुरा मतदाताले गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ र म त्यो आग्रह पनि गर्छु। एक मात्रै विषय, तपाईँको पार्टीमा पुराना नेताहरू, पूर्व प्रधानमन्त्री जस्तो लोकेन्द्रबहादुर चन्दजी हुनुहुन्छ, नवराज सुवेदीजी हुनुहुन्छ, लोकेनजी भन्दा पनि सायद जेठो हुनुहुन्छ, विश्वबन्धु थापा अझै जेठो हुनुहुन्छ, 90 वर्ष नागिसक्नु, सायद 96-97 वर्षको हुनुहुन्छ। त्यसै गरी पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी लगायतका पाका वरिष्ठ नेताहरू हुनुहुन्छ। त ती नेताहरूको, ती पुराना व्यक्तिहरूको अब राजनीतिक भविष्य चाहिँ के? राष्ट्रिय प्रजातन्त्र पार्टी के धारणा बनाउँछ? एमाले त 70 वर्ष पार गरेकाहरूले कार्यकारी पद लिन नपाउने यस्तो निर्णय गरेका छ। राष्ट्रिय प्रजातन्त्र पार्टी केमा उभिन्छ? होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो प्रयास पनि गरेको थियो 70 वर्ष होला, तर अहिले औपचारिक रूपमा त्यस्तो निर्णय गरेर त आएको छैन। निर्णय पुग्न सक्नु भएन? होइन, महाधिवेशनमा त्यो कुरा उठेको पनि थियो, हामी त त्यसको पक्षमा पनि थियौँ, तर त्यो कार्यान्वयन भएन। तर अहिले चाहिँ तपाईँले लिनुभएका हाम्रा नेताहरू हाम्रो मार्गदर्शकको रूपमा, हाम्रो अभिभावकको रूपमा अहिले पनि चाहिँ क्रियाशील हुनुहुन्छ। त्यसमध्ये कति चाहिँ अब अहिले बैठकमा पनि चाहिँ आउन नसक्ने अवस्थामा हुनुहुन्छ कि उहाँहरूले हामीलाई आशीर्वाद दिइराख्नु भएको छ भने कतिपय अहिले पनि क्रियाशील हुनुहुन्छ। तर उहाँहरूको व्यवस्थापन भनेकै सबभन्दा ठुलो कुरा के हो भने उहाँहरूले जन्माएर यहाँसम्म ल्याइपुर्याएको पार्टी जो झन्डै समाप्त हुने अवस्थामा थियो होइन, त्यसलाई हामीले अहिले जीवित बनाएका छौँ मात्र होइन, अब धेरै चाहिँ अगाडि बढिसकेको अवस्था छ। त्यसकारण उहाँहरूको लिगेसीलाई, उहाँहरूको सिर्जनालाई
हामीले समय सापेक्ष परिमार्जन गर्दै जसरी अगाडि बढाइराखेको छौँ मात्र होइन, त्यो इतिहास चाहिँ अब जीवित रहन्छ भन्ने एउटा सुनिश्चित जस्तो बनेको छ। उहाँहरूको लागि सबभन्दा ठुलो उपहारै त्यही हो, उहाँहरूको लागि सबभन्दा खुसीको विषय नै त्यही हो। र अहिले उहाँहरू त्यसैमा चाहिँ खुसी पनि हुनुहुन्छ। के समानुपातिकमा ल्याउनुहुन्न उहाँ राख्नुहुन्न उहाँहरूलाई? तपाईँ जस्तो प्रकाश नलोहनी पशुपति शमशेर जबराहरूको पनि के अभिभावकीय भूमिका मात्रै रहन्छ कि क्रियाशील के कुनै रोल? आवश्यकता अनुसार उहाँहरू चुनाव पनि लड्नुहुन्छ, समानुपातिकमा आउनु पर्यो भने आउनु पनि हुन्छ, त्यो त छलफलको विषय हो। हस्, धन्यवाद छ है त। हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष। समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।